स्टिच गरेको छ छाती र चिउँडो चाहिँ स्टिच गरेर त्यो अवस्थामा राखेको हुनाले उनलाई चाहिँ त्यो अवस्थाले गर्दा चाहिँ गाह्रो भएको छ। अब यो भित्रको अवस्था राम्रो काम राम्रो नहुनुन्जेल उनलाई चाहिँ टाउको चलाउन चाहिँ नमिल्ने अवस्था छ। हिजो बिहान 9:10 बजी यहाँ आइपुगेको थिएँ तर आएदेखि उनलाई चाहिँ भेट्न चाहिँ पाएको छैन। अब आवाज आउने कुराहरूमा अब उनलाई गाह्रो भएर रुँदाखेरि चाहिँ आवाज राम्रो आएको छ भनेर चाहिँ भन्नुभएको छ डक्टरहरूले पनि सिस्टरहरूले पनि आवाज राम्रो छ भन्नुभएको छ। गाह्रो हुने चाहिँ उहाँलाई त्यही घाँटीकै कारणले गाह्रो हुने कि अरू शारीरिक रूपमा अरू शरीरको अरू अहिले चाहिँ उनलाई मैले प्रशासनमा निवेदन दिइसकेको छु कानुन अनुसार कारवाही गरिपाउँ भनेर। हजुर, अब उहाँले चाहिँ छानबिन गर्दै हुनुहुन्छ। अब सबैजनालाई सजिलो हुन्छ भन्ने पक्षमा गएको थियौँ अनि त्यो विधि त्यो तरिका अपनाउँदाखेरि सक्सेस भएन, त्यसपछि हामी यो ठुलो अपरेसन गर्न चाहिँ बाध्य नै भयो। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लु स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। यति बेला हामी काठमाडौँको टिचिङ हस्पिटलको परिसरमा छौँ र आज मात्रै महान श्रीमान विनोद खड्का र अनिता खड्का परिवारको लागि एउटा सुखद पक्ष अथवा खुसीको खबर पनि छ। अनिताजीको अपरेसन सफल भएको छ भनौँ। यही सन्दर्भमा रहेर केही जानकारीका लागि केही अपडेटका लागि महान श्रीमान विनोद खड्का हामीसँग हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ र कुराकानी गरौँ। स्वागत छ सर। हजुर, धन्यवाद। बुलुस्का नेपाल र लेकसाइड टिभी दुवैजनालाई धन्यवाद। हजुर त भैरवा हुनुहुन्थ्यो क्यारे? हजुर सर, म भैरवा थिएँ। म हिजो बिहान मात्रै काठमाडौँ आएको। म्याडमको अपरेसन हुने भन्ने भएपछि आउनुभयो? अस्ति साँझ चाहिँ अपरेसन हुने भन्ने खबर पाएँ। हजुर, त्यसपछि हिजो बिहान चाहिँ म 15 गते बिहान चाहिँ काठमाडौँ आइपुगेँ। आज मात्रै अपरेसन भयो सफलतापूर्वक भनौँ न? अपरेसन चाहिँ हिजो 15 गते नै भयो। हजुर, अब आज चाहिँ अब सुधार हुँदैछ, सुधारको पक्षहरू देखिरहेका छन्। हिजो नै भयो भनेपछि हिजो तपाईँको जन्मदिन पनि थियो, अनिताजीको अपरेसन पनि सफल भयो, तपाईँले एक खालको पोस्ट पनि गर्नुभएको थियो। हजुर, मैले बिहान एउटा स्टेटस राखेको थिएँ अनि अनिताको सफल अपरेसन र मेरो जन्मदिनमा शुभकामना दिनुहुने सम्पूर्णलाई धन्यवाद भनेर मैले एउटा स्टेटस राखेको थिएँ। हिजो चाहिँ उनको अपरेसन भयो। म हिजो बिहान 9:10 बजी यहाँ आइपुगेको थिएँ तर आएदेखि उनलाई चाहिँ भेट्न चाहिँ पाएको छैन। अब आइसियुमा चाहिँ म बाहिर फेर हिँड्ने भएको हुनाले आइसियुभित्र गएर भेटेको छैन। दिदीले भेट्नु भएको छ, अलि ठिक भइसकेपछि वार्डमै भेट्ने भन्ने सोचिरहेको छ। ए, कति बेला भेटौँ जस्तो चाहिँ भएको छ होला पक्कै पनि? कति बेला भेटौँ जस्तो त भइरहेछ, उनलाई पनि धेरै गाह्रो भएको छ होइन। त्यो भएको हुनाले अब सकभर भित्र गएर धेरैले नभेटौँ, अहिले कोभिडको माहौल छ, अब हामी बाहिरतिर धेरै डुलिन्छ। म बाहिरतिरबाट यसमा औषधहरू ल्याउने खाना लिने बाहिरतिर हिँड्ने काम चाहिँ म गर्छु अनि दिदी चाहिँ भित्रै अन्तलाई केयर गर्ने भनेर चाहिँ हामी यसरी बसिरहेछौँ। पछि अपरेसनपछि अहिले भेन्टिलेटरबाट बाहिर हुनुहुन्छ भन्ने कुरा जानकारी भयो होइन? अहिले बिहान अब डक्टरको राउन्ड बेलासम्म उनी भेन्टिलेटरमै थिइन्। हजुर, त्यसपछि चाहिँ भेन्टिलेटरबाट आउट भइन् भन्ने खबर चाहिँ पाएको छ। अवस्था चाहिँ के छ, सुधारात्मक छ, राम्रो छ भेन्टिलेटरबाट बाहिर ल्याइसके पछाडि? अवस्था चाहिँ अब अहिलेसम्मको लागि अवस्था चाहिँ राम्रो छ। अब यसभन्दा पछिको अवस्था, अब बिरामीको मेजर अपरेसन भएको छ, एकदम ठुलो अपरेसन भएको छ, अब त्यस हुनाले अब उनी वार्ड आइसियुबाट बाहिर नआउने बेलासम्म अब उनलाई अब्जर्भेसनमै राख्नु भएको छ। अब त्यति बेलासम्म त अब पछिको अवस्था त भन्न सकिन्न, अहिलेसम्मको अवस्था चाहिँ ठिक छ आजसम्मको। जुन हामीले ठुलो अपरेसन भनेर धेरै कुराकानी गरेका थियौँ यो बिचको समयमा, त्यही ठुलो जटिल खालको अपरेसन नै हिजो भएको अपरेसन, जुन हामीले पहिला 29 गतेको लागि हजुरहरूले एयरपोर्टमा आएर जुन इन्टरभ्यू लिनुभएको थियो त्यही अपरेसन चाहिँ अहिले भयो। त्यति बेला चाहिँ डक्टर त्यति बेलै हुने भनेको अपरेसन, अर्को सरल विधिबाट अपरेसन गर्न नपर्ने तरिकाबाट उपचार गरौँ, त्यो उनको चाहिँ जुन अपरेसन गर्नुपर्ने भाग चाहिँ राम्रो भएको रहेछ भन्ने कुरा गरौँ डक्टरले। त्यसपछि हामी त्यसैमा सहमत जनाएर ठिकै छ अपरेसन गर्नु परेन भने अब सबैजनालाई सजिलो हुन्छ भन्ने पक्षमा गएको थियौँ अनि त्यो विधि त्यो तरिका अपनाउँदाखेरि सक्सेस भएन, त्यसपछि हामी यो ठुलो अपरेसन गर्न चाहिँ बाध्य नै भयौँ। अहिले त्यो अपरेसन भइसके पछाडि बोल्न सक्ने उहाँको खास त्यो घाँटीको ट्युब वरिपरिको अपरेसन होइन? हजुर, त्यो पहिला ट्याकेस्टमी ट्युब भेन्टिलेटरमा राख्दा एक हप्ताभन्दा बढी भेन्टिलेटर राख्नुपर्ने बिरामीहरूको लागि, हजुर, त्यो ट्याकेस्टमी ट्युब राख्न पर्दो रहेछ। पहिला भैरवमा त्यो अपरेसन पछि एक हप्ताभन्दा बढी राख्दा त्यो ट्याकेस्टमी ट्युब राख्नुभएको,
त्यो ट्युब राख्दा त्यो बन्द गर्ने क्रममा बिग्रेको थियो त्यसले चाहिँ हामीले दुई ढाई वर्षभन्दा दुई ढाई वर्ष दुःख पायौँ होइन त्यसैको अपरेसन गरेको अहिले चाहिँ उनको चाहिँ अपरेसन पनि सफल भएको छ र अब भोलिको दिनहरूमा ट्युबमा भन्दा राम्रो बोल्छन् भन्ने आशा छ हाम्रो अहिले आवाज आउँछ बोल्ने त्यस्तो हुन्छ सिस्टरहरू अब त्यस्तो खानेकुराहरू त खासै खुवाउन खाना दिनुभएको छैन अब आवाज आउने कुरामाहरूमा अब उनलाई गाह्रो भएर रुँदाखेरि चाहिँ आवाज राम्रो आएको छ भनेर चाहिँ भन्नुभएको छ डक्टरहरूले पनि सिस्टरहरूले पनि आवाज राम्रो छ भन्नुभएको छ गाह्रो हुने चाहिँ उहाँलाई त्यही घाँटीकै कारणले गाह्रो हुने कि अरू शारीरिक रूपमा अरू शरीरको अरू अहिले चाहिँ उनलाई चाहिँ एकदम लगभग उनले चाहिँ सुताउन नमिल्ने अवस्थामा छन् उनको बेड चाहिँ उठाएर बसाउनै पर्ने जति बेला पनि बस्न पर्ने अवस्थामा र यो स्टिच गरेको छ छाती र चिउँडो चाहिँ स्टिच गरेर त्यो अवस्थामा राखेको हुनाले उनलाई चाहिँ त्यो अवस्थाले गर्दा चाहिँ गाह्रो भएको छ अब यो भित्रको अवस्था राम्रो काउ राम्रो नहुनुन्जेल उनलाई चाहिँ टाउको चलाउन चाहिँ नमिल्ने अवस्था छ अब उहाँको बाँकी अब सुधारात्मक पक्ष त छँदैछ अहिलेको लागि दर्शकहरूले जान्न चाहेको मेन त्यो जटिल भन्ने अपरेसन चाहिँ सफलतापूर्वक नै अघि बढेको छ होइन अहिले जुन हाम्रो र डक्टरको सल्लाह अनुसार गरेको थियौँ जुन गरेको अपरेसन हो त्यो जटिल एकदम जटिल अपरेसन अहिलेलाई सफल भएको छ अब भोलिको दिनहरूमा कुनै पनि समस्याहरू आइदिएन भने आजको दिनसम्मले सबै कुरा राम्रो छ यो बिचको समयमा एक खालको अफवाह फैलिएको थियो नराम्रो नेगेटिभ समाचारहरू विभिन्न वेबसाइटहरूले फेक आइडीबाट हालिराखेका थिए त्यो कुराले पनि केही दुखी बनायो यो विषयमा केही छानबिन गर्ने कसले गरेको रहेछ भन्ने कुरा केही खोज्नुभयो मैले तिन चारवटा त्यो वेबसाइटहरू अनलाइन खबरहरूको मैले निवेदन दिएको छु त्यसको छानबिन हुँदैछ अब भयो भने अब कारवाहीको प्रोसेसमा अब उहाँले अब के भन्छ अब मैले प्रशासनमा प्रहरी प्रशासनमा निवेदन दिइसकेको छु कानुन अनुसार कारवाही गरिपाउँ भनेर हजुर अब उहाँले चाहिँ छानबिन गर्दै हुनुहुन्छ उहाँ छिट्टै चाहिँ भेटिन्छ त्यस्ता खालका अनलाइनहरूलाई के भन्न चाहनुहुन्छ खास अब खास कति पीडा हुन्छ कति दुःख हुन्छ भन्ने त पर्ने परिवारलाई मात्रै थाहा हुन्छ बाहिरीले यत्तिकै फेक न्युज बनाएर हावा तालको भरमा पोस्ट गरिदिँदाखेरि परिवारलाई कस्तो खालको असर पर्छ र त्यस्ता न्युज साइटहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब एउटा घरमा बिरामी हुँदाखेरि अब धेरै कुराहरूको समस्या हुन्छ आफ्नो काममा भए पनि अब जहाँ भए पनि बिरामीतिरै ध्यान भएको हुन्छ र एक किसिमको तनावपूर्ण अवस्था हुन्छ जति बेला पनि होइन अब फ्रेस हुँदा अब साथीभाइसँग बस्दा पनि कहीँ घुम्न गए पनि अब बिरामीतिरै ध्यान हुनाले अब अलिक तनावै हुन्छ त्यति बेला चाहिँ अब भेट्न पाउँदाको त्यो न्युज पढ्दा त्यो त्यति बेला न्युज देख्दा अब भेट्न पाउने हो भने त त्यति बेला त एकदम आक्रोशमै भइन्छ होइन त्यति बेला त जे पनि हुनसक्छ त्यति बेलाको अवस्था भनेको अब त्यति बेला पनि अब आक्रोशमा आएर अब जे पनि गर्नु भएन प्रशासन कानुनहरू छन् त्यसअनुसार जानुपर्छ र अब उहाँहरू त खासै त्यो लिगल रूपमा होइन इलिगल रूपमा आफ्नो भ्युजहरू बनाउनको लागि त्यस्तो फेक न्युजहरू राखेर अभाव फल्याउनु भएको छ अब हामीले त्यसलाई खोजी कार्य जारी राखेका छौँ सकभर जहाँसम्म भेट्यौँ भने हामी नियमअनुसार एकदम कडाभन्दा कडा कारवाही नै गर्नेछौँ अवश्य पनि यति बेला छोरी आहानाको याद आयो कहाँ हुनुहुन्छ छोरी चाहिँ घरमै छिन् उनी पनि हल्का अब चिसोले गर्दा रुवा खोकी लागेको छ बिरामी छिन् हिजो पनि अपरेसन भयो मम्मीको भन्दा उनी पनि खुसी छिन् र यहाँ आएदेखि त ल्याउनु यहाँ आएदेखि म पनि भेट्न पाएको छैन यहाँ अनितालाई चाहिँ हजुर भेट्न पनि आएको छैन अघिल्लो हप्ता चाहिँ शनिबार आएर भेटेर गएकी थिइन् अस्तिको शनिबार भेटेर गएकी हुन् अनि खुसी छिन् मम्मीले कस्तो छ के कस्तो छ हजुरले भेट्नुभयो कि नै डक्टरले के भन्नुभयो भन्ने कुराहरू उनले गर्छिन् एकदम मम्मीप्रति चाहिँ एकदम माया छ अब यो हस्पिटलको बसाइ चाहिँ अनिताजीको लगायत अब तपाईँहरू कति कहिलेसम्म रहनुहुन्छ यहाँ अनि यहाँबाट रेफर हुनुहुन्छ यहाँ हामी 10-15 दिन जति बस्नुपर्छ होला यहाँ चाहिँ हामी धेरै बस्दैनौँ अब त्यसपछि चाहिँ अब हामी केही समय उसलाई चाहिँ थेरापी गराउँदा पनि अलिक गाह्रो हुने भएको हुनाले मेजर अपरेसन भएको हुनाले हामी रुममा बस्छौँ होला केही समय लगभग 1 महिना जति त्यसपछि 1 महिना रेस्ट गरेर हामी फेरि थेरापीमै जान्छौँ हामी हुन्छ महत्त्वपूर्ण जानकारी गराइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद